हेलो प्राइममा हेलो भन्नको लागि अभिलाषा र म आइसकेका छौं। हिजो पनि हामीले यहाँसँग कुराकानी गरिसकेका छौं र आज पनि कुराकानी गर्न उपस्थित भइसकेका छौं। एक्ज्याक्टली र हामी चाहिँ सधैँ जसो आउने नै गर्छौं 5 बजेदेखि 6 बजेसम्मको लागि र यो 1 full hour को लागि यहाँलाई एन्टरटेन गर्नको लागि प्लस केही इन्फर्मेसन्सहरु पनि दिनको लागि र यहाँसँग भरिपूर्ण कुराकानी गर्नको लागि चाहिँ हाम्रो कलिङ नम्बर्सहरु टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ 448996 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने भाइबर नम्बर 9808080392 रहेको छ। हामी यहाँसँग यही कलको मार्फत कनेक्ट हुनेछौँ, यहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, साथसाथै यहाँलाई फ्यान्टास्टिक म्युजिक भिडियोजहरु पनि देखाउने नै छौँ। पक्कै पनि र आज चाहिँ हामी कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। व्हाट डु यु थिंक इज द डिटरमाइनिङ फ्याक्टर टु बी योर पार्टनर? यहाँलाई चाहिँ यहाँको पार्टनर नट नेसेसरी टु गेट म्यारिड or like it's just as easy as being in relationship as a boyfriend girlfriend. हालको भए पनि यहाँले चाहिँ के क्राइटेरिया हुनुपर्छ जस्तो लाग्छ? What is something that you really think a partner should have according to you? यहाँको perspective के छ भनेर share गर्नु होला. We are going to talk about it since we are right here, two beautiful eligible bachelor girls. हैन, त्यसकारणले गर्दाखेरि आज हामी यसै बारेमा कुराकानी गर्न गइरहेका छौं। यहाँले पनि हामीलाई कल गरेर शेयर गर्न सक्नुहुन्छ। यहाँको विचारमा चाहिँ आफ्नो जीवन साथीमा या नत्र भन्नु आफ्नो पार्टनरमा चाहिँ यहाँले चाहिँ के हुनुपर्छ या एज अ इन अ पार्टनर के हुनुपर्छ, के गुण हुनुपर्छ या व्हाट समथिङ दैट यु रियली क्रेभ फर इन्डिभिजुअली, नट नेसेसरीली कि जेनरल हुनु पर्यो भन्ने छैन। यहाँको विचारमा के हुनुपर्छ भन्ने खालको कुराकानी गर्न गइरहेका छौं। यस, र भाइबरमा कल गर्नु भयो भने चाहिँ यहाँ ब्लश गरिरहनु भएको हामीले देख्न पनि पाउँछौँ है त, बिकज यु नो यो एउटा नेचुरल फ्याक्ट नै रहेको छ कि पार्टनरहरूको बारेमा कुराकानी गर्दा चाहिँ अलिअलि हाँसो मुस्कान मुखमा आउँछ भन्दाखेरि जुन कि हाम्रो स्मारिकाको पनि मनमा र त्यो विषयमा सोच्दाखेरि चाहिँ मनमा अलिकता मुस्कान आएको जस्तो चाहिँ धेरैजनाको पनि हुन्छ है त। सो यहाँले किनभने मेरो छैन हेर्नु नि त्यहाँ अब भित्रभित्र चाहिँ एकदमै मनमै लड्डु फुटा भइरह्यो होला होइन। कल गर्नु होला यदि यहाँको अहिले पार्टनर हुनुहुन्छ भने पनि होइन, यहाँले सेयर गर्नु सक्नुहुन्छ यो विषयमा चाहिँ एउटा दुईटा नभएर अब लाइक एउटा पुरा प्याराग्राफै पनि भन्न सक्नुहुन्छ है त, बिकज एउटा कुराले मात्रै मान्छेलाई डिफाइन गर्दैन भन्ने कुरा हामीलाई थाहा छँदैछ। कल गर्नुहोस्, आफ्नो मनको सबै कुरा आज खोल्नुहोस् र यस अहिलेको लागि चाहिँ हामी हाम्रो फर्स्ट सङ तर्फ जाँदैछौँ। जानुभन्दा अगाडि तिमीले सेयर गर्नु पर्यो नि त पहिला। हाउ डु यु फिल? what's something that you really look forward to in your partner भनेर? मलाई चाहिँ धेरै त्यस्तो कुराहरू छ, म कुन कुरा अगाडि ल्याउँ भनेर पनि थाहा छैन। हैन, इट्स ओके, यु क्यान बी अल नीडी नि त। अल नीडी सबै कुरा क्राइटेरिया भन्नु नै पर्यो हैन त। सो फर्स्टमा चाहिँ आई गेस धेरै जसो अहिलेको एजमा गर्ल्सहरुको लागि चाहिँ दे नीड समवन हु क्यान गिभ देम टाइम चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ है मलाई चाहिँ। टाइम दिन सक्दैन र प्रायोरिटाइज गर्न सक्दैन भने चाहिँ अलिकति डिफिकल्ट हुन सक्छ जस्तो लाग्छ मेरो एजको अनुसार कुरा गर्दाखेरि चाहिँ। मेबी पछि गएपछि म ठुलो हुँदै गएपछि मलाई त्योभन्दा अरू कुरा केही इम्पोर्टेन्ट लाग्न सक्छ होला होइन। अब तर अहिलेको लागि चाहिँ मलाई टाइम चाहिँ सबै कुरालाई आउटस्ट्यान्ड गर्ने नै टाइम हो जस्तो लाग्छ। टाइम दिन सक्नु पर्यो, टाइम म्यानेज गर्न सक्नु पर्यो, एन्ड सेकेन्ड थिङ रेस्पेक्ट, एन्ड थर्ड थिङ लभ। त्यो तीनटा कुरा चाहिँ हुनु पर्यो, त्यो बाहेक अरू जे भने ठिक छ। अनि ब्याड गाई हुनु भएन है। Ooh, she is someone who does not likes bad guy, but I absolutely love bad guys. किनभने good guys they leave you for the world, and bad guys they fight against the world for you. So absolutely, I would love to have a bad boy. On that funny note, we're heading on to this beautiful song. We will be right back after that. तिहार आउँदैछ र तिहार आइ पनि सक्यो। पहिलाको टाइम भएको भए चाहिँ अहिलेदेखि नै देउसी भैलो खेलेको हामी देख्न पाउँथ्यौँ होला होइन। तर अहिलेदेखि त देउसी भैलो खेलिँदैन हो। होइन म मेरो एरियातिर सानो सानो हुँदाखेरि त हप्तै अगाडिदेखि हुन्थ्यो। यो चाहिँ मैले आजै सुनेको। सानो सानो मान्छेहरू खेल्दैन हैन। मलाई चाहिँ जहाँसम्म थाहा छ लक्ष्मी पूजाको दिनमा जब पूजा गरिसकिन्छ, पूजा सकिएपछि चाहिँ खासमा देउसी भैलो भन्दा पनि लक्ष्मी पूजाको दिनमा चाहिँ भैली खेल्ने गरिन्छ र गोवर्धन पूजाको दिनमा भने चाहिँ देउसी खेल्ने गरिन्छ र यो 2 दिन चाहिँ खासमा देउसी भैलो कार्यक्रम हुने हो। तर अब पहिलाको भनाइ अनुसार है, नथिङ
to do with how we think or anything as such. तर भाइटिकाको दिनमा पनि त्यो बाजाहरू बजाइएर सो कल्ड पहिला अनुसार आई एम सेङ सो कल्ड होइन अलि तल्लो जातको मान्छेहरूले चाहिँ त्यो दिनमा चाहिँ उनीहरूले देउसी भैलो खेल्छन् भन्ने खालको भनाइ सुनिन्थ्यो तर अहिलेको लागि चाहिँ दिस डज नट मेक सेन्स र देयर इज नथिङ एज सच जात भन्ने कुरा म डराइहालेको भन्छ यसलाई चाहिँ एकदमै र मलाई चाहिँ के पनि याद छ भने पहिलेको समय तिहार आउनु 2-4 दिन अगाडिदेखि नै म चाहिँ मेरो साथीहरूसँग साँझ देउसी भैलो खेल्न जान्थेँ पहिला त्यस्तो हुन्थ्यो जस्तो लाग्थ्यो किन अरू पनि ग्रुपको साथीहरू पनि देख्थेँ सानो भाँडाबुढी हुँदाखेरिको टाइमको कुरा गरेको मैले होइन सो अरू पनि हुन्थेन् र जान्थेन् र 2-3 दिन अगाडिदेखि नै खेल्थे जस्तो लागेको छ मलाई एज आई रिमेम्बर होइन तर अहिले चाहिँ हामीले त्यो म्युजिक भिडियो हेरेर चाहिँ निकै रमाइलो लाग्यो होइन तिहार आए जस्तो भाइब आइसकेको छ र त्यो पनि धेरैजनाको फेभरेट सङ रहेको छ धेरै यो तिहारको बेला चाहिँ धेरै त्यो गीतहरू पनि बज्ने गर्छ होइन पक्कै पनि ब्युटिफुल सङ अक्षता अधिकारीले गाउनु भएको छ एन्ड शी इज अ भेरी यङ एन्ड प्रमिसिङ आर्टिस्ट वान अफ आवर भेरी प्रमिसिङ आर्टिस्ट भनौँ द्याट वी हेभ इन द इन्डस्ट्री एज वेल सो यस हामी चाहिँ यसको बारेमा भन्दा पनि आज माया प्रेमको बारेमा कुराकानी गरिरहेका छौँ समथिङ द्याट एक्साइट्स एभ्री वान समथिङ द्याट मेक्स एभ्री वान्स हर्ट फ्लटर भन्दा पनि फरक नपर्दा लभ इज समथिङ द्याट नो म्याटर हाउ मच हाउ हार्ड यु ट्राई इट ब्रिङ्स बटरफ्लाइज इन यर स्टमक भनिन्छ पक्कै पनि यहाँले पनि जीवनको कुनै एउटा मोडमा यस्तो महसुस गर्नुभएको होला त्यो महसुस गरेर त्यो महसुस गरिसकेपछि केही समयपछि त्यो बटरफ्लाइज आउने ठाउँभन्दा अलिकति माथि केही फुटेको पनि महसुस गर्नुभएको होला देयर कुड बी अ लट अफ थिङ द्याट यु गाइज कुड शेयर विथ अस एन्ड वी आर लुकिङ फरवर्ड टु द्याट र मेरो बारेमा चाहिँ कुराकानी थाहा पाइहाल्नु भयो र अब चाहिँ पालिरहेको छ स्मारिकाको है त सो स्मारिकाको हिसाबमा चाहिँ त्यसको लागि दाइ पहिला हामीसँग कति टाइम छ भन्नुहोस् त किनभने आई एम टेकिङ आम गोना 20 minutes 14 pages front and back क्या if you know talking about friends हैन कसैले हेर्नु भएको छ भने चाहिँ that's a very legendary 14 pages front and back भन्ने टाइपको हैन म चाहिँ त्यस्तै मान्छेमा पर्छु मलाई चाहिँ I don't want someone who is perfect हैन I literally don't want someone who is perfect I love embracing imperfections पनि हैन I love communicating is not the key जस्तो लाग्छ मलाई चाहिँ I personally believe comprehension is the key हामीले सँग बसेर घण्टौं कुराकानी गर्न सक्छौं तर जोसँग घण्टौं कुराकानी गरिरहेको छौं त्यो मान्छेले दे आर लिसनिङ जस्ट फर द सेक अफ इट भने त देयर इज नो युज अफ इट हैन सुनेको मान्छेले त्यो कुरालाई एक्चुअली बुझ्नु पर्यो इज व्हाट आई बिलिभ इन हैन अनि तिमीले भनेको जस्तो आई क्रेभ फर रेस्पेक्ट मैले कोहीसँग पनि कुनै पनि रिलेसनशिप हो भने चाहिँ आई थिंक रेस्पेक्ट इज समथिङ द्याट्स दी रूट अफ अ रिलेसनशिप जस्तो लाग्छ यदि कुनै रिलेसनशिपमा रेस्पेक्टै छैन भने अब जस्तो मैले तिमीलाई रेस्पेक्टै गर्दिनँ भने त देयर इज नो युज अफ इट नि त सो आई बिलिभ रेस्पेक्ट इज समथिङ रियली भेरी इम्पोर्टेन्ट अनि म चाहिँ कस्तो छु भने कि आई किप अन बियरिङ क्या ल ठिकै छ ल ठिकै छ आई कम्प्रोमाइज एन्ड एडजस्ट वे टु मच होइन अनि त्यसपछि त्यो हुँदै जान्छ अनि त्यसपछि आफ्टर आई रिच माई लिमिट त्यसपछि there is no turning back अनि I'm someone who can like take a lot of shit but once I'm done खालको छु म चाहिँ and I really would appreciate if there is something stand up and speak up with me be man enough हैन and speak up to me and बस्छ लाग्छ तर it rarely happens because भनिन्छ नि केटाहरू दे आर वे टु सिम्पल क्या अनि त्यो सिम्पल कुराले इट कम्प्लेक्सेस थिङ किनभने यु जस्ट वान्ट सिम्पल थिङ्स तर इट जस्ट एन्ड्स अप कम्प्लेक्सिङ अ लट अफ थिङ्स सो या अल आई वान्ट इज कम्युनिकेसन भन्दा पनि कम्प्रिहेन्सन someone you can just sit down and talk to someone you can just go back home to and is your home okay? You don't need a house but that person is your home that warmth that you get from a person okay? You can talk about anything without fearing of being judged that they are there for you and respect oh my god I absolutely think it's the most important factor love I think when there is respect when there is a really good bond love भन्ने कुरा चाहिँ it's a gradual process जस्तो लाग्छ क्या मलाई म चाहिँ लभै एउटा टर्म दिदिनँ किनभने आई थिंक लभ समटाइम्स चाहिँ अलिक डगमगाउँछ जस्तो लाग्छ तर रेस्पेक्ट भयो भने चाहिँ त्यो रिलेसनशिप गोज अ लङ वे अनि तिमीले भने जस्तो टाइमको केसमा चाहिँ मलाई के लाग्छ भने कि
I don't need your whole day. मलाई दिनभरि 5-5 मिनटमा बेब मैले भुजा खाएँ, अब म टोइलेट जान लाग्छु, अब म टोइलेटबाट निस्केँ, अब चाहिँ म अफ. I don't need that, के. I can completely adjust with like, hey, I had this whole day, I had a busy day, how are you? I'm okay with that. But I don't like when people ghost me. That's something I absolutely despise. I absolutely hate that. See, I told you the list goes on and on, so I would love to keep it up to here. Oh, so फाइनली यो फुल स्टप लागेको छ अहिलेको लागि मात्र कमा लाग्यो भन न, फुल स्टप नभन न. कमा लागेको छ, बीचमा धेरैवटा एक्सक्लेमेसन मार्कहरू अरू यस्तो पङ्क्चुएसन मार्क्सहरू पनि थियो होइन. र स्मारिकाले भनेको जुन मायाको उसको लाइफ पार्टनरमा हुनुपर्ने एउटा क्राइटेरिया, एउटा होइन क्राइटेरियाज के भन्छ प्लुरल फर्म के छ होइन. सो त्यो चाहिँ एकदमै धेरै. र मलाई चाहिँ के लाग्यो भने सायद त्यो कुरा तिम्रो बारेमा सोच्दाखेरि चाहिँ तिमीले भनेको कुरा सोच्दाखेरि चाहिँ मलाई पनि त्यस्तै चाहिन्छ क्या हो जस्तो पनि फिलिङ आएको क्या होइन. यस्तो हो क्या अभिलाषा, जस्तो वी टक नि होइन, यदि तिमी बोलिरहेछौ रे अनि मैले तिम्रो कुरा सुन्दै मात्र रहेछु रे अनि आइम नट ट्राइङ टु लाइक actually understand what you're trying to say भने त त्यो जति कम्युनिकेट गरे पनि भित्तामा गएर बोले जस्तो हुन्छ नि होइन र. when you really want to be with someone भने त if you don't want to be with that person भने बरु directly भन्नु पर्यो my feelings are gradually fading away. I don't know why this is happening. Do you want to work out on it or else anything as such? If you don't want to work out, sorry, I don't want to work out. There should be proper communication where both of the partners are willing to understand and comprehend what each other is trying to say. भन्ने चाहिँ हुनै पर्यो नि. So भनेको मतलब रिलेसनसिपमा हुँदाखेरि चाहिँ यहाँ आफ्नो ट्रु सेल्फ चाहिँ सधैँभरि देखाउनु पर्यो होइन. अलिकति फेकिनेस चाहिँ नदेखाउनु होला, ला उसलाई हर्ट होला भन्ने तरिकाले नै कतिले चाहिँ लुकाइरहेको हुन्छ कुराहरू होइन. सो त्यस्तो गर्नु भनेको चाहिँ पछि गएर झन् उसलाई दुःख दिनु, झन् पीडा दिनु हो. त्यस्तो चाहिँ नहुनु होला भन्ने यताबाट कुरा आएको छ होइन. सो यहाँले पनि सेयर गर्नु होला आफ्नो विचारमा चाहिँ एउटा पार्टनरमा हुनुपर्ने आफ्नो जीवनसाथी होस् अथवा आफ्नो माया गर्ने कोही व्यक्ति होस् उसबाट चाहिँ के गुणहरू हुनुपर्छ र मलाई चाहिने चाहिँ के हो जस्तो लाग्छ त्यो कुरा चाहिँ यहाँले सेयर गर्न सक्नुहुन्छ. र हाम्रो स्मारिकाको तर फेरि आइसकेको छ बट होइन तिमीले फेकनेस भन्यो होइन. मलाई चाहिँ कुनै कुनै समयमा चाहिँ इट्स रियली भेरी इम्पोर्टेन्ट कि तिमीले माया गरेको मान्छेको खुसीको लागि पनि केही कुरा एडजस्ट गर्नुपर्छ नि. आई वन्ट से इट एज कम्प्लिटली फेक त भन्दिनँ, तर यदि तिमीलाई म एकदमै माया गर्छु भन्छु रे अनि आई जस्ट वान बी माई सेल्फ ओरिजिनल मी, टेक मी एज आई एम और वाच मी एज आई गो भन्ने हुँदैन होला जस्तो लाग्छ कि. अब मेबी बिकज द्याट्स हाउ आई एम. अब जस्तो तिमीलाई केही सानो कुराले खुसी दिन्छ अरे. अब यु लभ गोइङ आउट, युर आउट गोइङ पर्सन, बट आई एम समन जसलाई चाहिँ घर मात्र बस्न मन लाग्छ भने कहिलेकाहीँ तिम्रो खुसीको लागि वन्स इन अ ब्लू मुन भए पनि आई सुड गो आउट विथ यु बिकज यु इन्जोय माई कम्पनी भनेपछि त अलिकति मायामा केही एडजस्ट गर्नुपर्ने कुरा चाहिँ आई थिङ्क इट्स रियली भेरी इम्पोर्टेन्ट. आई डोन्ट बिलिभ इन दिस आइडिया एडजस्ट गर्नु र आफू लाइक आफ्नो फेकिनेस देखाउनुमा नि फरक छ होइन. बिकज मलाई चाहिँ के लाग्छ भने आफू ट्रु सेल्फ देखाएन भने चाहिँ हामीले के गरिरहेछौँ भने हामीले कुरा थाहा हुँदैन क्या. सो हामीलाई खुसी तिमीले भनेको जस्तो होइन वन्स इन अ ब्लू मुन यदि हाम्रो खुसीको लागि अर्कोले केही एडजस्ट गर्न सक्छ भने द्याट्स गुड भने जस्तो लाग्छ. तर मलाई थाहा नै छैन मेरो एक्सनले उसलाई नराम्रो गरिरहेछ भने त द्याट्स नट गन वर्क. किन एउटा त्यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा गएर चाहिँ उसलाई अति हुन थाल्छ होइन अनि जो स्पिकअप गर्छ अनि कस्तो फिल आउँछ भने पहिला चाहिँ तिमीलाई यो कुराले केही फरक पर्दैन थियो अहिले कहाँबाट फरक पर्यो अनि त्यहाँबाट पोइन्ट स्टार्टिङ चेन्ज क्या स्टार्टिङ टु चेन्ज भनेको टाइपको. सो सुरुमा म सबैलाई गाइजहरूलाई भन्छु जुन हाम्रो एजको हुनुहुन्छ सुरुमै आफ्नो ट्रु सेल्फ आफू जस्तो छ त्यस्तै देखाउनुहुन्छ. डोन्ट ट्राई टु इम्प्रेस एनी वान, डु समथिङ द्याट यु डोन्ट वान डु होइन. तर थाहा छ अभिलाषा वी ह्युमन बिङ हेभ दिस टेन्डेन्सी कि हामी एभ्री 5 इयर्समा यु वन्ट रेकग्नाइज द पर्सन द्याट यु मेट 5 इयर्स ब्याक. किनभने वी आर समवन जो चाहिँ चेन्ज भइरहन्छौँ क्या. अनि जस्तो अब हामीले कुरा गर्ने हाम्रो पेरेन्ट्सहरू हाम्रो ग्रान्ड पेरेन्ट्सहरूको रिलेसनसिपको बन्ड किन स्ट्रङ भयो भन्छौँ भने किनभने वी सी देम ट्राइङ टु अन्डरस्ट्यान्ड, कम्प्रोमाइज, एडजस्ट. नट इन अल अहिले चाहिँ यो एडजस्ट र कम्प्रोमाइज भन्ने कुरालाई चाहिँ एकदम नेगेटिभ वेमा लिन्छ होइन. सरी आई डोन्ट टेक इट इन द्याट वे. इफ यु वान्ट समथिङ टु वर्क जस्तो रिलेसनसिप छोड न अफिसको नाम लियो होइन. तिम्रो अफिसमा तिमीलाई तिम्रो बसले मर्ने गरी गाली गर्यो भने तिमी के गर्छौ अलिकति रिसाउँछौ वाट एभर इट इज भन्छौ यु कम ब्याक विथ अ स्माइली फेस टुमोरो क्या. त्यो अरूको लागि चाहिँ ठिकै छ नि त मेबी बस अब त्यतिखेर स्ट्रेसमा थियो आई नो अफिसमा अहिले आजकल यस्तो भइरहेछ होइन त भनेर
समवेयर डाउन द लाइन तिमी आफैलाई बुझाउँछौ के त्यो कुराले बट व्हेन इट कम्स टु योर रिलेसनशिप हामी इगोमा मात्रै लिएर जान्छौ के तिमी आफै याद गर न तिम्रो अब जो पार्टनर छ उसँग झगडा पर्यो भने त्यसले मलाई फोन गराएको छैन भने म त्यसलाई किन फोन गर्ने त्यसरी जान्छ नि त इगो हुन्छ बट ओके फाइन लेट इट बी उसले गरेन आल कल हिम भनेर तिमीले कल गर्यो भने त्यो देन एन्ड देयर सर्ट आउट पनि हुन्छ के बट इट्स मोर अबाउट इगो जस्तो पनि लाग्छ माइट नट बी ट्रू फर एभ्रीवन अहिलेको लागि वी हेडिङ अन टुवर्ड्स अनदर ब्युटिफुल सङ Welcome back. Yes, short commercial break पछि फेरि पनि स्वागत छ and then we are talking about love मायाको विषयमा कुराकानी भइरहेको छ र आफ्नो जीवन साथी अथवा आफ्नो पार्टनरको बारेमा पनि कुराकानी भइरहेको छ के गुणहरू यहाँलाई चाहिँ चाहिएको छ देख्न चाहनुहुन्छ आफ्नो लागि भनौँ न हैन सो एकदमै लोभी नभइकिन जे यहाँलाई चाहिँ भन्न चाहनु भएको छ भन्नुहोस् एक प्याराग्राफ भए पनि भन्नुहोस् र 14 पेजेस फ्रन्ट एन्ड ब्याक भए पनि भन्नुहोस् हैन कल गरेर अब तिम्रो इन्टरभ्यु लिन्छु म मेरो त अघि भर्खरै भइसक्यो नि व्हाट डु यु थिंक इज द मोस्ट कमन थिङ जुन चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ भनौँ हैन एकदम कमन कुरा के हो झगडा हुने या हुन्छ नि एनीथिङ द्याट मेक्स अ कपल स्प्लिट or fight, anything as such, anything that causes chaos, तिम्रो विचारमा? मेरो विचारमा चाहिँ अहिले माया भन्दा नि बढी अट्र्याक्सन भइरहेछ जस्तो पनि लाग्छ मलाई हैन द्याम नट बी स्योर किनकि सुरुमा थाहा हुँदैन अट्र्याक्सन हो कि माया हो भनेर धेरैजनालाई पनि हैन एन्ड सेकेन्ड अफ अल मान्छेहरू अहिले अलिकति सेल्फिस भइरहेको हो कि जस्तो पनि लागिरहेछ लाइक रिलेसनसिपमा हुँदाखेरि चाहिँ आफ्नो बारेमा सोच्ने आफ्नो ह्याप्पिनेस चाहियो लाइक ही निड्स टु ट्रिट मी वेल टाइपको हुन्छ नि मलाई रेस्पेक्ट चाहियो मलाई राम्रो ट्रिट गर्नु पर्यो मलाई गिफ्ट चाहियो और एन्ड अल त्यो जे भए पनि आफ्नो बारेमा मात्र भएको भएर र सधैँ पनि त्यस्तो पोसिबल हुँदैन नि त गरिराख्ने त्यही कारणले पनि हुनसक्छ और अथवा टाइमको कारणले पनि हुनसक्छ जस्तो लाग्छ मलाई बिकज अहिलेको भनेको बिजी टाइम हो त्यस्तो लाग्छ हैन अहिले स्टडीमा होस् अथवा आफ्नो वर्कमा होस् सबैजना आफ्नो आफ्नो काममा पनि व्यस्त पनि भइरहेको हुन्छ र अहिलेको यो जेनेरेसनको लागि चाहिँ अटेन्सन अनि त्यसपछि टाइम धेरै चाहिरहेको हुन्छ जो चाहिँ अलि धेरै मायामा परेको हुन्छ अनि त्यो पोसिबल नहुन पनि सक्छ दिनको लागि के आफ्नै मजबुरीको कारणले होस् अथवा केही कारणको लागि र त्यो कारणले गर्दाखेरि टाइम दिन नसकेर धेरै अटेन्सन नदिन सकेर त्यस्तो कारणले पनि ब्रेकअप्सहरू हुने अनि हार्ट ब्रेक्सहरू हुने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ यसो हेर्ने हो भने फ्रेन्ड्सहरूको अथवा अरूहरूको कुराहरू हेर्ने हो भने चाहिँ हैन द्याट माइट नट बी ट्रु यदि यहाँ चाहिँ आफ्नै यहीँकै एजको अथवा यही जेनेरेसनको हुनुहुन्छ भने चाहिँ कल गर्नुहोस् र हाम्रो सेयर गर्नुहोस् र स्मारिकालाई पनि यही क्वेसन जान्छ है त तिमीलाई चाहिँ के लाग्छ त उसको त एकदमै पोइट्री टाइपको लिटरेचर टाइपको कुरा हुन्छ धेरै जस्तो हैन सो यसमा पनि वी आर रेडी टु हियर अ प्याराग्राफ अबाउट इट तिमी चाहिँ you want me to explain why I think झगडा हुन्छ धेरै जस्तो मलाई I totally agree to what you've said हैन मलाई पनि मलाई त मेजर रिजन भने के हामी सुन्नको लागि मात्र सुन्छौँ बुझ्नको लागि सुन्दैनौँ जस्तो लाग्छ है मेरो चाहिँ एकदमै ठुलो किनभने हामी we listen to answer के हामी तिमी आफै पनि आफ्नो झगडा याद गर हैन तिम्रो पार्टनरले केही भनिरहेको रहेछ भने मोस्ट अफ द टाइम तिमी म के आन्सर दिउँ मेरो स्ट्रङ पोइन्ट के छ भन्नको लागि सुनिरहेको हुन्छौ क्या यु डोन्ट रियली लिसन कि उसले के भन्छ र लेट्स सर्ट दिस आउट भन्दा पनि यु लिसन टु आन्सर सो द्याट तिमी चाहिँ राइट देखियोस् र कुरा सर्ट आउट होस् बट एन्ड अफ द डे यु डोन्ट वान्ट टु बी अन द हुन्छ नि रङ स्पट के त्यस्तो लाग्छ मलाई अहिलेको लागि चाहिँ कोही कलर आउनु भएको छ उहाँलाई स्वागत गरौँ हेलो मायामा धोका खाएँ भनेर आफ्नो ज्यान नफाल किनभने तिम्रो प्रेमिकाले अर्को केटा वा केटी पाउँछ तर तिम्रो बा आमाले तिमी जस्तो छोरा वा छोरी पाउँदैनन् मानिसको शरीर सबैभन्दा सुन्दर वस्तु नै मन हो यदि त्यही मन सत्ता छैन भने सुन्दर महरको कुनै अर्थ हुँदैन हाई स्मारिका हाई अभिलेखा नमस्ते नमस्कार हेलो दर्शन नमस्ते नमस्कार को बोल्नुभयो होला कहाँबाट हजुर म धादिङबाट धादिङबाट को बोल्दै हुनुहुन्छ राज थापा राज थापाजी
राजजीले कार्यक्रम हेर्दै हुनुहुँदो रहेछ भनेर यहाँले सुरुमा जस्तो तरिकाले कार्यक्रममा बोल्न सुरु गर्नुभयो त्यसबाट नै थाहा हुन्छ होइन राजजी आजको टपिक त यहाँलाई थाहा छँदैछ होइन यहाँलाई चाहिँ मलाई के प्रश्न राख्न मन लाग्यो भने कि यहाँलाई याद भए अनुसार यहाँको जीवनमा घटेको या कुनै साथीभाइ या परिवारमा जसको चाहिँ एकदमै यहाँलाई मनपर्ने यहाँले आइडलाइज गर्नुहुने कुनै त्यस्तो जोडी छ होइन यस्तो यो संसारै मायामा अल्झिएको हुन्छ मायामै छ होइन जस्तो भने यो मान्छेले अलिकति खेलौनाको रूपमा लेख्दै नि यो अलिकति कस्तो भने अर्कै मोड लिइरहेको छ होइन किनभने आफ्नो कल्चर आफ्नो रीति आफ्नो संस्कृति आफ्नो दायस भनेको जस्तै कस्तो भने हामीले जो कोहीले होस् आफ्नो सिद्धान्त आफ्नो धारणा होइन र जीवन यदि चाहनुहुन्छ भने आफू जस्तै होइन त्यसमा कुनै पनि दायाँ बायाँ यताउति नगरिकन स्ट्रेट होइन र यदि हामी सफलता हाम्रो सोच थिङ्किङहरू यदि राम्रो छ भने हामीलाई पैसाले हामी ठाउँमा पुग्ने होइन तर हामी जिरोबाट हाम्रो मन सोच थिङ्किङ यदि सबै मिल्छ दुःखमा सुखमा एक अर्काले चाहिँ मिसअन्डरस्ट्यान्डिङ होइन एक अर्का साथ दिएर गयो भने नि हामी गन्तव्यमा पुगिन्छौँ कि होइन तर एक्ज्याक्टली म त कस्तो छ भने स्कुल लाइफदेखि नै मेरो फेसबुक होस् कन्ट्याक्ट नम्बर होस् र हरेक पर्दाखेरि नि मलाई चाहिँ बढी साथ दिने हेल्प गर्ने लेडिजहरू हुनुहुन्छ होइन किनभने म रेस्पेक्ट गर्छु होइन सम्मान गर्छु र घरमा जो कोही कसैले पनि यदि बुझेको मान्छे छ भने एउटा लेडिज अथवा छोरी मान्छे भनेको देवी हो कि है त्यहाँ हामीले सिक्नुपर्छ होइन मान्छेमा कमी कमजोरीपनहरू हुन्छ होइन त्यसमा हामीले चाहिँ कस्तो भने अलिकति कस्तो भने हामी अहम भावनाहरू हामीले त्याग्नुपर्छ र हामीले हरेक राइट होइन र छोरी मान्छेको रूपमा पनि एक छोरा मान्छेहरूले चाहिँ बाँच्नुपर्छ होइन र म चाहिँ यो काम यो छोरी मान्छेले गर्ने यो छोरा मान्छेले गर्ने होइन अहिले पनि म व्यवहारिकमा एकदम म दैलो भाँडा कुँडा खानपिन A to Z अल सबै गर्छु कि र यस्तो थिङ्किङ हामीले राख्थ्यौँ भने सायद केटा र केटी भन्ने कुरो पनि आउँदैन मायामा यस्तो र उस्तो भन्ने पनि आउँदैन अब अहिले देखिन्छ फेसबुकमा एक दिन टक्क माया गर्छ फेसबुकमा टक्क दुईजनाको हाल्छन् होइन त्यहाँबाट फेरि भोलि कृषि कस्तो हुन्छ अन्डरस्ट्यान्डिङ अब भनौँ उहाँहरूको केमा पर्छ कसो हुन्छ फेरि ट्र्याजेडी त फेरि ब्लेडले कस्तो पनि काटेका उगरेका भोलि म सायद रहँदिन संसारमा होइन अहिले चाहिँ कस्तो भने अचम्म लाग्छ कि त्यस्तै भने अब यो कस्तो केले भित्रायो के थिङ्किङ भयो त्यो होइन कि हामीले पक्कै पनि राम्रो चुज राम्रो चोइस र राम्रो सोच थिङ्किङ लिनुपर्छ हाम्रो जिन्दगी 2 दिन भन्ने मात्र हो तर कस्तो भने व्यवहार एउटा कस्तो भने सोच थिङ्किङ मिलेन भने हामीलाई कस्तो भने अलिकति अर्कै बाटो अर्कै वे लाग्छ त्यस कारणले बरु आफ्नो गन्तव्य पुग्ने आफ्नो सोच गर्ने सिक्ने होइन र मात्रै मन टक्क मिलेको चाहिँ चुज गरेर टक्क भइदियो भने चाहिँ सायद यो त यस्तो म उस्तो त यो जातको म यो जातको त धनी म गरिब होइन भन्ने चाहिँ आउँदैन थियो भन्ने चाहिँ म एकदम वान साइडेड भएर आएको थिएँ होइन टेक्निक कसरी हेल्प पाएँ र मैले पाएको सफलता नै तपाईँले यदि फलो गरिदियो भने सायद यो मतभेद भाव नै हुने थिएन र एकदम कस्तो भने सबैजना गन्तव्यमा पुग्ने हुन्थ्यो र देखालौटी माया होइन र नगर्दैमा होइन कसैको मन कसैलाई पनि दुखाउनु हुँदैन मान्छेको कमी कमजोरीपनहरू हुन्छ त्यसले अर्कालाई कमजोरीपनहरूलाई महसुस गर्दै होइन र बुझ्दै विश्वास गर्यो भने सायद राम्रो मान्छे पनि पाइन्छ अतालिनु हुँदैन देखालौटी होइन मा जानु भएन भन्न चाहिँ चाहन्छु है म सिस्टर हजुर पक्कै पनि एकदम मिठो कुरा गर्नुभयो थ्याङ्क यू सो मच राजजी सो अब चाहिँ सायद छुट्टिन पर्छ होला डेडिकेसन कसलाई दिन चाहनुहुन्छ डेडिकेसन भन्नुपर्दाखेरि फर्स्ट अफ अल त हेलो टाइम हेरेर बस्नुहुने सम्पूर्ण प्यारो नेपालीहरूलाई है भन्न चाहन्छु स्पेसली हजुरहरू अभिलाषा प्लस हाम्रो स्मारिका लगायत जति पनि होस्टहरू हुनुहुन्छ हाम्रो हेलो प्राइममा उहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु र अब नेपालीहरूको महान चाड दीपावली आइरहेको छ होइन कोही कसै पनि यङ रहे संसार छ त्यस कारण एकदम बी केयरफुल है भएर कोभिडको साथसाथै हरेकले हामीलाई आक्रमण गरिरहेको छ
एकदम सेफ अपनाएर कसले कहाँ के गरौँ होइन, एकदम कोही कसैलाई पनि अप्ठ्यारो पनि नभई मिलिजुली मनाउनु होला भन्दै सम्पूर्ण प्यारा नेपालीहरूलाई भन्दै हजुरहरूसँग छुट्टिन्छु। हस् त, बाई बाई। बाई। So yes, thank you so much राजजी, कल गरिदिनु भयो, आफूलाई लागेको यहाँको विचार, यहाँको मनमा लागेको कुराहरू सेयर गरिदिनु भयो। थ्याङ्क यू सो मच। अब चाहिँ सायद हाम्रो अर्को गीततर्फ जाने पाली रहेको छ। सो यहाँले हेरेर इन्जोय गर्नुहोला, कल पनि गर्दै गर्नुहोला। वी विल बी राइट ब्याक। वेलकम ब्याक। आज कार्यक्रममा मनको भडास पोख्ने कार्यक्रम जस्तो भयो होइन? एकदमै मायाको विषयमा कुराकानी गर्दाखेरि त यति मजाले के चाहिन्छ के हुनु भएन भन्ने कुरा त एकदमै मजाले नै निस्किसकेको छ। र यदि कोही हेर्दै हुनुहुन्छ र हाम्रो स्मारिकाको लागि माया व्यक्त गर्न चाहनुहुन्छ भने चाहिँ अब बुझ्नु भयो नि स्मारिकाले चाहिँ कस्तो खालको मान्छे चाहिरहनु भएको छ भनेर। सो त्यो अनुसार आफूलाई पनि प्रिपेयर गर्नु होला होइन। मेरो चाहिँ सजेसन छ है त्यसको लागि चाहिँ आफ्नोलाई चाहिँ कसले भनिदियोस् भन्ने कुरा हो यो खासमा चाहिँ। On that beautiful note, no matter what we said, whatever we talked about, the basic line is just be honest. Honesty is the best policy हेरेर स्कुल लेभलदेखि पढेर आइरहेका छौँ, घरमा पनि यही सिकाएर आइराख्नु भएको छ। कुनै पनि कुरालाई अगाडि बढाउँदै हुनुहुन्छ, कुनै पनि नयाँ काम, नयाँ रिलेसनसिप, whatever it is, be honest, honest to yourself, honest to the person you're talking to, or honest with the person you're with. Honesty भयो भने चाहिँ I think things are going to go a long way. So yes, on that beautiful note, अभिलाषाले पनि केही सेयर गर्न चाहन्छ? वेल त्यो ब्युटिफुल नोटमा चाहिँ आई गेस वी हेभ टु से गुड बाई अहिलेको लागि चाहिँ। बिकज आज धेरै त्यस्तो रमाइलो त्यस्तो इन्ट्रेस्टिङ कुराहरू चाहिँ निस्क्यो जुन सायद यहाँले थाहा भएको अथवा थाहा नभएको हुन पनि सक्छ। हामीले अल राउन्डेड सबै मान्छेलाई चाहिँ इन्क्लुड गरेर कुराहरू सेयर गरेका छौँ। सो छुट्याउनु भयो भने यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। वी कम टु यु एभ्री डे 5 to 6 PM को लागि। आज चाहिँ सायद हामी बिदा माग्न चाहन्छौँ। बाई, टेक केयर।